भारतसँग भूमि सट्टाको निर्णय अहिले विरोध गर्ने नेताहरूबाटै भएको छ। म प्रमाण देखाउँछु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मन्त्रीले उद्घाटन गरेका सिंहदरबारका सार्वजनिक धारामा पानी होइन हावा आउँछ। नक्कले भुटान शरणार्थी प्रकरणमा अभियुक्त पक्षका वकिलहरूको दाबी अदालतलाई थ्रेट गर्ने काम भयो। 33 किलो सुनको मुद्दा झैं हचुवामा ल्याइयो। एमालेको विश्लेषण, पार्टीमा अहंकारी सोच देखियो, अविश्वासले अराजकता बढ्यो। पार्टीका निर्णय कार्यान्वयन सुरु नै नगरी आलोचना गर्ने प्रवृत्ति रोक्न नेतृत्वको निर्देशन। काभ्रेको पाँचखाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गरिने नेपाल सरकारको निर्णय। बुधबार बसेको मन्त्री परिषदको बैठकले अन्य के निर्णय गर्यो यसको बारेमा पुरै जानकारी। बजेट डडेलधुरा गोर्खा र नुवाकोट केन्द्रित भएको भन्ने सुनेको छु भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। बजेट समाजवाद विमुख रहेको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। राष्ट्र निर्माणको मानक केपी ओली बाहेक अरू कोही हुन नसक्ने गोकुल बास्कोटाको दाबी। सरकारलाई गगन थापाको आग्रह। निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई तत्कालै सच्याऊ। बजेटलाई आर्थिक र समयको अनुशासनमा बाँध्ने कोसिस भएको नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको टिप्पणी। अन्तर्राष्ट्रिय बजारको पहुँच स्थापना गर्न सरकार प्रतिबद्ध रहेको उद्योग मन्त्री रमेश रिजालको धारणा। फास्ट ट्र्याक निर्माणको बजेट रक्षा मन्त्रालयमा पठाउँ भन्दै नेकपा एमालेका सांसद रघुवीर महासेठको माग। सरकारले बजेट मार्फत ल्याएको कर नीतिको सशक्त ढङ्गले विरोध गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठको भनाई। प्रयोगविहीन अवस्थामा रहेका बिजुली बसहरूको प्रयोग गर्न सरकारको राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले सरकारको ध्यानाकर्षण गराए। शून्य समयमा कुन कुन सांसदले के भने यसको बारेमा पुरै जानकारी। विश्व महानगर सम्मेलनमा भाग लिन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ब्रसल्स जाँदै सरकारले दियो भ्रमणको अनुमति। पोषण शिक्षा सम्बन्धी सचेतना अभियान सुरु गर्न जरुरी रहेको कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुषालको जिकिर। सहकारी संस्थाको अनुशासनलाई सुदृढ बनाउन जरुरी रहेको भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीको टिप्पणी। नेपालगञ्जमा अत्याधिक गर्मी, बालबालिका नै बिरामी पर्न थाले। हिम पहिरोमा बेपत्ता भएका 3 जनाको शव 32 दिनपछि भेटियो। शेयर बजारमा 2 अर्ब 36 करोडको शेयर कारोबार। कुन कम्पनीले धेरै कमाए, कुन कम्पनीले गुमाए यसको बारेमा पुरै जानकारी। कालो सूचीमा राख्न सिफारिस 17 कम्पनीलाई स्पष्टीकरण सोधियो। अखण्ड भारत नक्साबारे भारतसँग स्पष्टीकरण माग्दै बङ्गलादेश। भारतीय प्रधानमन्त्री मोदीलाई राजकीय भ्रमणसहित संसद बैठकमा सम्बोधनका लागि अमेरिकाले दियो निम्तो। लिग सकिने बेलामा एन्फाले पायो मुख्य प्रायोजक र करिम बेन्जिमा साउदी प्रो लिग क्लब अल इतिहादमा अनुबन्धित। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण मुख्य खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। भारतसँग भूमि सट्टाको निर्णय अहिले विरोध गर्ने नेताहरूबाटै भएको छ र मसँग प्रमाण छ, म देखाउन सक्छु भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भनेको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतसँग सीमा समस्या समाधानका लागि भूमि सट्टाको विषय अहिले विरोध गर्ने नेताहरूबाटै निर्णय भएको दाबी गर्नुभएको छ। त्यो प्रस्ताव आफ्नो नभएको उहाँले प्रष्टीकरण दिनुभयो। राष्ट्रिय सभाको बैठकमा भारत भ्रमणबारे उठेका प्रश्नको जवाब दिँदै उहाँले समय आएपछि प्रमाणसहित आफूले देखाउने बताउनुभयो। भारत भ्रमणका क्रममा नेपालको अहित भयो भन्ने ठाउँ नरहेको समेत उहाँले जिकिर गर्नुभएको छ। उहाँले एपीजी बारे माहौल भइराखेका बेलामा खतराक्क होला भन्ठानेर हाई लेभलमा आफूले कुरा नगरेको प्रस्ट्याउनुभयो। तर अरू लेभलमा कुरा गर्दा विश्वासको वातावरण राम्रो बनाएपछि कुरा अगाडि बढाउन सुझाव आएको उहाँले बताउनुभयो। दर्शक महानुभाव प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यो भनाइ तपाईलाई कस्तो लाग्यो आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
2 महिना अघि चैतको 17 गते जनमत पार्टीबाट पहिलोपटक खानेपानी मन्त्री बन्नुभएका अब्दुल खानले सिंहदरबारभित्र 4 ठाउँमा सार्वजनिक धाराको उद्घाटन गर्नुभयो। सिंहदरबार काम लिएर जाने सर्वसाधारणले पानी खान कि त विभिन्न मन्त्रालयको क्यान्टिनमा छिर्नु पर्थ्यो कि त आफैले मिनरल वाटर किनेर खानुपर्ने बाध्यता रहेको थियो। सोही बाध्यतालाई हटाउनका लागि त्यही समस्या चिर्नका लागि खानेपानी मन्त्रालय, काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड र काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको सक्रियतामा सिंहदरबारभित्र सार्वजनिक धारा बनाइएको हो। धारा उद्घाटन गर्दै तत्कालीन खानेपानी मन्त्री खानले आफूले मन्त्री बनिसकेपछि नै सबै नेपालीहरूलाई जार र बोतलको पानी किन्नुपर्ने अवस्थाबाट मुक्त गरी सार्वजनिक धाराको पानी खुवाउने घोषणा अनुसार सिंहदरबारबाट काम सुरु गरेको बताउनु भएको थियो। उहाँले आफूले जति नै काम अरू मन्त्रीले गरे देश बन्न समय नलाग्ने दाबी समेत गर्नुभएको थियो। उहाँले अब छिट्टै विभिन्न सार्वजनिक स्थल, शौचालय, विमानस्थल, बस पार्क, अस्पताल लगायतका स्थानमा सार्वजनिक धारा राख्ने मन्त्रालयको योजना पनि सुनाउनु भयो। तर सार्वजनिक ठाउँमा सर्वसाधारणका लागि धारा राख्ने त त्यस्तै हो। भएको सिंहदरबारभित्रकै समेत धारा खोल्दा अहिले पानी नभई हावाको आवाज मात्र सुनिन्छ। उद्घाटन गरिएको 20 दिन नपुग्दै यहाँ पानी आउन छोडेको जनाइएको छ। गृह मन्त्रालय परिसरको धारा त प्लास्टिकले छोपेर राखिएको छ। धारामा पानी नआउँदा फेरि सिंहदरबार पुगेका सर्वसाधारणले बोतल कि क्यान्टिनतिरै चारेर पानी पिउनुपर्ने पुरानै रोग दोहोरिएको छ। यहाँको धारामा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको लाइन रहेको छ। खानेपानी मन्त्रालयले भने मेलम्चीको पानी बीचमा नआएकाले धारामा पानी नआएको बताउँछ। मन्त्रालयका सूचना अधिकारी चेत प्रसाद उप्रेतीले मेलम्चीको पानी बाहेक अन्य पानी खान नमिल्ने भएकाले अहिले सिंहदरबारको धारामा पानी नआएको बताउनु भएको छ। दर्शक महानुभाव, धारा बनाउने तर पानी नआउने यस्तो प्रवृत्ति नेपालमा यो एउटा उदाहरण मात्र हो। धेरै यस्ता योजनाहरू छन् जहाँ काम गर्ने तर सफल नभइकन बीचमै अलपत्र पर्ने र जनतालाई शास्ति हुने भइरहेको छ। दर्शक महानुभाव, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणमा बुधबारदेखि अभियुक्त पक्षबाट बहस सुरु भएको छ। अहिलेसम्म केशव दुलालको पक्षबाट 6 र सानु भण्डारीको पक्षबाट 1 जना वकिलले बहस गरेका छन्। बहसका क्रममा अभियुक्त पक्षका वकिलहरूले पीडितहरूको नाउँमा अदालतलाई थ्रेट गर्ने काम भएको दाबी गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा देश विदेशीले हेरिरहेको बताएर अदालतलाई तर्साउन खोजिएको ती वकिलहरूको जिकिर थियो। उनीहरूले यो मुद्दा 33 किलो सुनकाण्ड जस्तै हचुवाको भरमा 28 करोडको बिगो मुद्दा अदालतमा ल्याइएको तर्क गरेका छन्। कुनै प्रमाण बिना हचुवाको भरमा अदालतमा मुद्दा ल्याइँदा 33 किलो सुनको मुद्दाले हावा खाएको र यो 28 करोड रुपैयाँको बिगो मुद्दाले पनि हावा खाने उनीहरूको जिकिर रहेको छ। पीडितहरूको नाउँमा देश विदेशीले यो मुद्दा हेरिरहेको छ भनेर अदालतलाई थ्रेट गर्ने काम भयो। सानु भण्डारीको पक्षमा बहस गर्नुभएका अधिवक्ता विनोद शर्माले भन्नुभयो। उहाँले भण्डारी विरुद्ध जारी दिएका 61 मध्ये 56 जनालाई सानुले नचिन्ने र सानुले कसैसँग पैसा लिएको प्रमाण नभएको उल्याउनु भयो। वकिल शर्माले धेरै पीडितलाई आफूले नचिनेको र पैसा पनि नलिएकोले सानुले आत्मदाह गर्ने बताएको अदालतलाई जानकारी दिनुभयो। उहाँले सानुको सिफारिसमा समितिमा बसेका गणेश केसीले राम्रो काम गरेको मूल्याङ्कन गर्ने हो भने सानुले मात्र कसरी गलत गरे भन्दै प्रश्न गर्नुभयो। अभियुक्त केशव दुलालको पक्षबाट बहस गर्दै अधिवक्ता योगेन्द्र अधिकारीले पीडितले ठगिए भन्दैमा अदालतमा मुद्दा दर्ता गर्दा ठगी गर्यो भन्न नमिल्ने बताउनुभयो। त्यस्तै अर्का अधिवक्ता राजन भट्टराईले 1-2 रुपैयाँ दिँदा समेत उल्टाइ पल्टाइ हेरिने भन्दै लाखौं रुपैयाँ कसैले हचुवाको भरमा नदिने जिकिर गर्नुभयो। उहाँले कसैले कसैलाई नगदै दिएको बयानको आधारमा अदालतले त्यसलाई प्रमाण नसक्ने दाबी गर्नुभयो। उहाँले यस्तो अवस्थामा अदालतले अहिलेसम्म कुनै फैसला नगरेको उहाँको भनाइ छ। मंगलबार सरकारी वकिलको बहस सकिएपछि बुधबारबाट अभियुक्त पक्षका वकिलहरूले बहस गरिरहेका छन्। नेकपा एमाले पार्टीभित्र पार्टी पंक्तिमा संगठनात्मक अराजकता बढेको निष्कर्ष निकालेको छ। अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको अन्तर्पार्टी निर्देशक अपानीमा समाजवादको आधार निर्माण गर्ने पार्टीको राजनैतिक कार्यदिशासँग जनप्रतिनिधिहरूको भूमिकालाई जोड्न नसकिएको उल्लेख गरिएको छ। अपानीमा भनिएको छ, निर्वाचनमा आफ्नै पार्टीको बागी उम्मेदवार बन्ने र घात अन्तर्घात गर्ने समस्या देखा परेको, आफू उम्मेदवार भए पार्टीको उम्मेदवार, अरू भए नातावाद कृपावादबाट उम्मेदवार पाएको जस्ता आरोप लगाउने प्रवृत्ति र व्यक्तिवादी अहंकारी सोच देखा परेको छ। कतिपय जनप्रतिनिधि पार्टी कमिटी मातहत हुन नचाहने र कतिपय निर्वाचित जनप्रतिनिधि पार्टीका कार्यकारी पद समेतको दोहोरो भूमिकामा रहने कुरालाई पार्टी कमिटी र जनप्रतिनिधि बीच दूरी बढेको निष्कर्ष पनि निकालेको छ। पार्टी र जनसंगठनका विभिन्न कमिटीमा दोहोरो जिम्मेवारी लिने तर दुवैतिर जिम्मेवारी पूरा नगर्ने प्रवृत्ति, कतिपय स्थानमा कमिटी सदस्यबीच आन्तरिक एकता, विश्वासको कमी र गुटगत व्यवहार देखा परेको, पार्टीमा युवा सहभागिता न्यून हुँदै गएको, नेताहरूको सामाजिक अभियानहरू र काममा संलग्नता घट्दै गरेको, पार्टी नेता र जनता बीचको
बीचको सम्बन्ध पातलो बन्दै गएको भनिएको छ। पार्टीभित्र देखा पर्न सक्ने अन्तर्विरोधको समाधानमा समुचित ध्यान नपुगेको, जनसङ्गठनहरूलाई सङ्गठनात्मक स्वायत्तता र पार्टीको वैचारिक नेतृत्वका आधारमा सञ्चालन गर्ने कुरामा कमी रहेको, दक्षिणपन्थी अवसरवाद, संकीर्णतावाद, व्यक्तिवाद र अवसरवाद विरुद्धको सङ्घर्ष गर्न निर्देशन गरेको जनाइएको छ। पार्टीका निर्देशन र कार्यक्रमबारे टीका टिप्पणी गरिहाल्ने र निर्णय कार्यान्वयन सुरु नै नगरी आलोचना विश्लेषण गर्न थाल्ने प्रचलन बढेको पनि भनिएको छ। पार्टी आन्तरिक जीवनको मुख्य चुनौती भनेको अस्वस्थ प्रतिस्पर्धा, प्राप्त जिम्मेवारी वहन नगर्ने, दोहोरोभन्दा बढी जिम्मेवारी रहेको देखिएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गरिने भएको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले काभ्रेपलाञ्चोक जिल्लाको पाँचखाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्राममा रूपान्तरण गर्ने निर्णय गरेको हो। त्यस्तै कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिको अध्यक्षमा सहसचिव मदन भुजेललाई तोक्ने निर्णय भएको पनि सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। बैठकले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गरी आदेश जारी गर्ने र सोको सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ। मन्त्री परिषदले माथिल्लो मैलुङ खोला जलविद्युत लिमिटेडलाई आयोजनाको टावर टाइट अफ वेका लागि रसुवा र नुवाकोट जिल्लामा रहेको राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने तथा सो वन क्षेत्रमा रहेका रुखहरू हटाउन स्वीकृति दिने निर्णय गरेको छ। मन्त्री शर्माले जेठ 29 गतेदेखि 32 गतेसम्म बेल्जियमको ब्रसल्समा आयोजना हुने मेट्रोपोलिस वर्ल्ड कङ्ग्रेस तथा ब्रसल्स अर्बन समिट 2023 विषय कार्यक्रम सहभागी हुन काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई भ्रमणको स्वीकृत निर्णय भएको जानकारी दिनुभयो। त्यसैगरी विद्युतीय व्यापारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई सङ्घीय संसदमा पेश गर्नका निम्ति मन्त्री परिषदले स्वीकृति दिएको उहाँले जानकारी दिनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले आगामी आर्थिक वर्षको बजेट डडेलधुरा, गोर्खा र नुवाकोट केन्द्रित गरेको भन्दै सरकारसँग जवाफ माग्ने बताउनु भएको छ। अस्ट्रेलियाबाट स्वदेश फर्किएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले बजेट 3 जिल्लामा मात्र मुख्य केन्द्रित गरेर ल्याएको भन्ने बारेमा त्यसको आधार खोज्ने बताउनुभयो। उहाँले आधार बिना बजेट 3 जिल्लामा मात्र केन्द्रित गर्न नमिल्ने बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर मिश्रित प्रतिक्रिया पाएको बताउनुभयो। उहाँले सबै प्रतिक्रियालाई विचार गरेर भ्रमण भएको हो वा होइन भन्ने बारेमा पार्टीका नेता र सत्तारूढ दलका नेताहरूसँग बुझ्ने पनि बताउनु भएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले आर्थिक वर्ष 2080-81 को बजेट समाजवाद विमुख भएको टिप्पणी गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष यादवले आर्थिक वर्ष 2080-81 को बजेट समाजवाद विमुख भएको टिप्पणी गर्नुभएको हो। उहाँले बजेट संविधानले परिकल्पना गरे अनुरूपको समाजवाद उन्मुख नभएको बताउनुभयो। उहाँले बजेट विकृत पुँजीवादी र नवउदारवादी सिद्धान्तमा आधारित रहेको बताउनुभयो। बजेटले लक्ष्य अनुरूपको 6% आर्थिक वृद्धि दर हासिल गर्न नसक्ने बताउनु भएको छ। त्यस्तै उहाँले बजेट भोकमरी, गरिबी, बेरोजगारी र अशिक्षाबाट जनतालाई मुक्त गर्ने गरी आउनु पर्नेमा त्यस्तो हुन नसकेको बताउनुभयो। अध्यक्ष यादवले बजेट निर्माणमा अर्थ मन्त्रालयका कर्मचारीको व्यक्तिगत स्वार्थ हावी भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले विकासको मानक केपी ओली बाहेक अरू कुनै प्रधानमन्त्री हुन नसकेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो दावी गर्नुभयो। एउटा कुरा हेक्का होस्, विकास कस्तो हुन्छ, स्वाधीनता कस्तो हुन्छ, राष्ट्रिय पुनर्निर्माणको अभियान कस्तो हुन्छ भन्ने कुराको मानक केपी ओली बाहेक अरू कुनै प्रधानमन्त्री होइनन्। उहाँले भन्नुभयो, त्यही सरकारले अगाडि सारेका कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, विदेश सम्बन्धका सम्पूर्ण कुरालाई बजेटमा समेटेर आउनुहोस् र त्यसलाई समृद्ध बनाउनुहोस् न। हामी दुई हातले ताली ठोक्छौँ, नाचौँला पनि हामी कुनै चेत नभएको विपक्षी जस्तो होइन, उहाँको भनाइ छ। बजेट निर्माणका बेला अहिले मुसो नपसे पनि कागज गडबड गर्नका लागि पहिलाकै मान्छेले अहिले पनि राखेको आरोप लगाउनु भयो। दर्शक महानुभाव, गोकुल बास्कोटाको यो भनाइ तपाईँलाई कस्तो लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले निर्वाचन आयोगको भूमिका खुम्चिने गरी बजेटमा व्यवस्था भएकोमा त्यसलाई सच्याउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै जिल्ला निर्वाचन कार्यालयको काम जिल्ला प्रशासन कार्यालय मार्फत गर्ने विषय बजेटमा राखिनु सरकारको गल्ती रहेको उहाँले उल्लेख गर्दै सच्याउन माग गर्नु भएको छ। उहाँले 15 करोड बचत गर्नका लागि निर्वाचनको निष्पक्षतामा सम्झौता गर्नुपर्ने अवस्थामा पुगिसकेको हो भन्दै प्रश्न गर्नुभयो। सरकारले हुलमुलमा आयोगहरू कार्यालयहरू कटौती गर्दा निर्वाचन आयोगको कार्यालय कटौती गर्नेतर्फ यथेष्ट ध्यान नपुर्याएको आरोप लगाउनुभयो। उहाँले निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई तत्काल सच्याउनका लागि सरकारसँग माग गर्नुभयो।
नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को बजेटलाई आर्थिक अनुशासन र समयको अनुशासनमा बाँध्ने कोसिस भएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद बडुले बजेट वक्तव्यले देशको आर्थिक अवस्थामा सुधार ल्याउन पुँजीगत खर्च बढाउने र अनुत्पादक खर्च घटाउने प्रयत्न गरेको बताउनुभयो। उहाँले बजेटलाई आर्थिक अनुशासन र समयको अनुशासनमा बाँध्ने कोसिस भएको उल्लेख गर्नुभयो। उहाँले सो अनुरूपको कार्यनीति र कार्ययोजना पनि ल्याएको भन्दै प्रशंसा गर्नुभयो। उहाँले बजेटले आर्थिक वर्षको पहिलो 3 महिना सबै प्रशासनिक काम सक्ने र मक्सददेखि फिल्डमा काम देखाउने भन्नु राम्रो भएको उल्लेख गर्नुभयो। उहाँले दोहोरो कार्यक्षेत्र परेका निकायहरूलाई कटौती गर्नु पनि राम्रो भएको बताउनु भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले साना तथा मझौला व्यवसायको विकास विस्तार र प्रवर्धनका लागि नीतिगत सुधार सहित अन्तर्राष्ट्रिय बजारको पहुँच स्थापना गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। साना तथा मझौला व्यवसाय महासंघ नेपालको 20औं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री रिजालले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि साना तथा मझौला उद्योगको विकास विस्तार र प्रवर्धन गरिनुपर्नेमा सरकार दृढ रहेको बताउनु भएको हो। उहाँले व्यवसायको विकासका लागि आवश्यक नीतिगत सुधार सहित स्वदेशी बजार विस्तारका साथै अन्तर्राष्ट्रिय बजारको पहुँच स्थापित गराउनेतर्फ सरकारले आवश्यक पहल गर्ने बताउनुभयो। उहाँले साना तथा मझौला उद्योगको विकास तथा विस्तारले स्थानीय स्तरदेखि नै आर्थिक विकास र रोजगारीका अवसरहरू प्रदान गरी मुलुकलाई आर्थिक समुन्नतिको बाटोमा अगाडि बढाउने भएको र त्यस्ता व्यवसायहरूलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। उहाँले एक घर एक व्यवसायको सिद्धान्तलाई मूल नारा बनाएर सामान्य नागरिकलाई पनि उत्पादन तथा सेवामा उत्प्रेरित गरेकोमा महासंघको कार्यप्रति सराहना पनि व्यक्त गर्नुभयो। नेकपा एमालेका सांसद रघुवीर महासेठले फास्ट ट्र्याक निर्माणका लागि रक्षा मन्त्रालय मार्फत बजेट पठाउनु पर्ने बताउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद महासेठले फास्ट ट्र्याक निर्माणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत बजेट जाने गरे पनि मन्त्रालयको अन्य कुनै भूमिका नभएको भन्दै यसमा पुनर्विचार गर्नुपर्ने बताउनुभयो। उहाँले भौतिक पूर्वाधार मन्त्रालयले अनुगमन गरी सही वा गलत भनी टीका टिप्पणी समेत गर्न नपाउने भन्दै यसको आर्थिक जिम्मेवारी रक्षा मन्त्रालय मार्फत नै हुनुपर्ने धारणा व्यक्त गर्नुभएको हो। त्यस्तै फास्ट ट्र्याक नेपाली सेनाले बनाउन सक्छ कि सक्दैन भन्ने विषयमा पनि छलफल आवश्यक रहेकाले सत्ता पक्ष र विपक्षले त्यस विषयमा छलफल गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले सरकारले बजेट मार्फत ल्याएको कर नीतिको सशक्त ढङ्गले विरोध गर्ने बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै उहाँले गरिबलाई झन गरिब बनाउने गरी सरकारले कर नीति ल्याएको जिकिर गर्दै त्यसको विरोधमा आफूहरूले संसद बैठक समेत अवरुद्ध गर्न सक्ने चेतावनी समेत दिनुभयो। सांसद श्रेष्ठले दैनिक उपभोग्य खाद्यान्नमा समेत सरकारले 13% कर लिने नीति लिएकोमा आपत्ति जनाउँदै सो नीति स्वीकार्य नहुने बताउनुभयो। उहाँले गरिब किसानलाई राहत दिने कार्यक्रम बजेटमा के छ भनी अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई प्रश्न गर्नुभयो। सांसद श्रेष्ठले भन्नुभयो गरिबलाई कर थोपर्ने काम भयो, करको नियम कस्तो बनाएका छौं भने गरिब झन गरिब बनाउने अनि कुपोषण निवारणको ठुल्ठुलो कुरा गर्ने उहाँको भनाइ रहेको छ। दर्शक महानुभाव, सुमना श्रेष्ठको भनाइ तपाईलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले प्रयोगविहीन अवस्थामा रहेका बिजुली बसहरूको प्रयोग गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद शाहले सरकारले 57 करोड रुपैयाँ खर्च गरेर ल्याएको 37वटा बिजुली बसहरूमध्ये 34वटा बस अझै सञ्चालनमा आउन नसकेको बताउनुभयो। उहाँले बसका लागि आवश्यक पार्किङ र चार्जिङ स्टेसनहरू समेत नभएको भन्दै यसतर्फ सरकारको ध्यान आकर्षण गराउनुभयो। त्यस्तै नेकपा एमालेका सांसद एकनाथ ढकालले देशभरका सडकहरूमा खाल्डाखुल्डी रहेको भन्दै खाल्डाखुल्डी पूर्ण सरकारको ध्यान आकर्षण गराउनुभयो। कांग्रेस महामन्त्री गगन थापाले बजेट वक्तव्यको क्रममा निर्वाचन आयोगको कार्यालय खारेज गर्ने निर्णयलाई सच्याउन सरकारसँग माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले निर्वाचन आयोग कार्यालय खारेज गर्नु आपत्तिजनक भएको बताउनुभयो। उहाँले आयोगलाई खारेज गर्न नहुने बताउनुभयो। शून्य समयमा बोल्ने अन्य सांसदहरूले पनि समसामयिक विषय र आफ्नो निर्वाचन क्षेत्र विशेषको विकास निर्माणको काममा भएको ढिलासुस्तीको विषयमा सरकारको ध्यान आकर्षण गराएका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह जेठको अन्तिम साता बेल्जियमको भ्रमण गर्ने भएका छन्। मन्त्री परिषदको बुधबार बसेको बैठकले मेयर शाहको भ्रमण स्वीकृत गरेको सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। जेठको 29 गतेदेखि 32 सम्म आयोजना हुने ब्रसेल्समा हुने विश्वका महानगरपालिकाहरूको शिखर सम्मेलन तथा अर्बान समिटमा भाग लिन बालेन शाह बेल्जियम जान लाग्नु भएको हो। बुधबारको बैठकमा मन्त्री परिषद बैठकले काभ्रेको 5 खालमा रहेको औद्योगिक ग्रामलाई पनि महिला उद्यमी विशेष औद्योगिक ग्रामका रूपमा रूपान्तरण गर्ने निर्णय पनि गरेको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर बेदुराम भुसालले खाद्य शिक्षा र पोषण शिक्षा सम्बन्धी सचेतना अभियान सुरु गर्न जरुरी रहेको बताउनुभयो। विश्व खाद्य स्वच्छता दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले खाद्यान्न स्वच्छ सफा हुनुपर्ने, खाद्यको सुरक्षा हुनुपर्ने भन्ने कुरा निश्चित समूहमा मात्र पुग्ने गरेकाले आम मानिसमा यसको प्रचार प्रसार हुन जरुरी रहेको बताउनुभयो। उहाँले खाद्य शिक्षा र पोषण शिक्षाका बारेमा सचेतना अभियानमा मन्त्रालयले रकम छुट्याएर काम गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले एकले अर्कालाई ढाँट्नु भनेको अपराध भएकाले सबैले कसैलाई पनि नढाँटी काम गर्न जरुरी रहेको बताउनुभयो। उहाँले खाद्य स्वच्छता सम्बन्धी विधेयक गत वर्ष नै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा अड्किएको र आफूले संसदमा प्रस्तुत गर्न सभामुखसँग आग्रह गरिसकेकाले अब चाँडै नै खाद्य स्वच्छता सम्बन्धी विधेयक संसदमा आउने पनि बताउनु भएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्रालयका सचिव डाक्टर दामोदर रेग्मीले सहकारी संस्थाको अनुशासनलाई सुदृढ गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित सहकारीको विद्यमान चुनौती र समाधानको उपाय वैषयिक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सहकारीका समस्या समाधान हुन नसक्ने खालका नरहेको भन्दै साझा प्रतिबद्धता लिन आवश्यक रहेको बताउनुभयो। उहाँले सहकारीका समस्यालाई ठूलो बनाउन जरुरी नरहेको जिकिर गर्नुभयो। उहाँले सबै सहकारी समस्याग्रस्त नरहेको र सबै सहकारी नभागेको भन्दै केही सहकारीका कारण सबै सहकारी संस्थाहरू अपमानित हुनु परेको उल्लेख गर्नुभयो। सहकारीहरू आफ्नो नियम र अनुशासनमा बस्न नसक्दा समस्या आएको उहाँको बुझाइ छ। उहाँले सहकारी संस्थाहरूले आन्तरिक सुशासनको पालना गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपालगञ्जमा अत्याधिक गर्मी बढेपछि बालबालिका बिरामी पर्न थालेका छन्। भेरी अस्पतालका बालरोग विशेषज्ञ डाक्टर प्रतिमा खड्का हमालका अनुसार मौसमी रुगाखोकी र भाइरल फ्लूबाट बालबालिका प्रभावित बनेका छन्। उहाँले अस्पतालको ओपीडीमा दैनिक 50 भन्दा माथिको संख्यामा बिरामी बालबालिका उपचारका लागि आउने गरेको र तीमध्ये 4 देखि 5 बिरामी बालबालिका भर्ना हुने गरेका छन्। विशेष गरेर बालबालिकामा ज्वरो, रुगाखोकी, झाडा पखाला, पेट दुख्ने समस्या देखिएको बालरोग विशेषज्ञ डाक्टर प्रतिमाको भनाइ छ। उहाँले यस मौसमी रुगाखोकी र भाइरल फ्लूबाट जोगिन बालबालिकालाई अनिवार्य रूपमा को प्रयोग गर्नुपर्ने, खाना खानुभन्दा अघि राम्रोसँग साबुन पानीले हात धोएर मात्र खाना खान सुझाव दिनुभयो। मौसमी फ्लूबाट प्रभावित भएका बालबालिकालाई निको हुन सामान्यतया 4 देखि 5 दिन लाग्ने उहाँको भनाइ छ। अत्याधिक गर्मीका कारण बढेको मौसमी फ्लूबाट जोगिन घरकै खाना खाने, पानी धेरै पिउने, सफा खानेकुरा मात्र खाने, घाममा नबस्ने र धेरै हिँडुल नगर्न पनि उहाँले सुझाव दिनुभएको छ। हिम पहिरोमा बेपत्ता भएका 3 जना यार्सा संकलक 32 दिनपछि मृत अवस्थामा भेटिएका छन्। मुगुको पाटनमा यार्सा गुम्बा टिप्न गएका जुम्लाको पातारासी गाउँपालिका 2 तल्फी गाउँका 15 जना मध्ये 40 वर्षीय तारासिंह सार्की, 35 वर्षीय पुण्य सार्की र 35 वर्षीय वीर बोहराको शव सोमबार फेला परेको मुगुस्थित जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी महेश बस्नेतले जानकारी दिनुभयो। डीएसपी बस्नेतका अनुसार मुगुम कार्मारोङ गाउँपालिका 2 चारखु लेखमा गत वैशाख 22 गते यार्सा सङ्कलन गर्न गएका उनीहरू हिउँ पहिरोमा परि बेपत्ता भएका थिए। नेप्से परिसूचक बुधबार 4.68 अङ्क बढेर 1932.33 बिन्दुमा पुगेको छ। यस दिन 2 अर्ब 36 करोड रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। नेप्से सूचक सकारात्मक भएपछि खरिद बिक्री रकममा पनि वृद्धि भएको छ। बुधबार युनिक नेपाल लघुवित्त वित्तीय संस्थाको शेयरमा सकारात्मक सर्किट लागेको छ। यस दिन 261 कम्पनीको 65,41,000 भन्दा बढी किता शेयर कारोबार भएको छ। 10 करोड रुपैयाँ भन्दा बढी रकमसहित कारोबार रकममा सोल्टी होटल अगाडि देखिएको छ। यसैगरी दोस्रो र तेस्रो स्थानमा क्रमशः शिवम सिमेन्ट र नागरिक लगानी कोष परेका छन्। यद्यपि शेयर बजारको तीव्र वृद्धि भने अझै पनि भएको छैन। सार्वजनिक खरिद अनुगमन कार्यालय ताहाचलले कार्य सम्पादन चित्त बुझ्दो नभएका 16 ठेकेदार र 1 आपूर्तिकर्ता कम्पनीलाई 7 दिन स्पष्टीकरण सोधेको छ। कार्यालयले एक सूचना प्रकाशित गरी राजन गौतम नेतृत्वको नयाँ निर्माण सेवा भरतपुर 11, चितवन राजाबहादुर झा नेतृत्वको नवनिर्माण बिल्डर्स प्राली जनकपुर, सशक्त सरल गोले अभिषेक नेतृत्वको R1 कन्स्ट्रक्सन प्राली भरतपुर 1 चितवन, राजु पोखरेल नेतृत्वको ब्लूबर्ड डिजाइन एन्ड कन्स्ट्रक्सन भक्तपुरसँग 7 दिन स्पष्टीकरण मागेको जनाइएको छ। बङ्गलादेशले भारतको नयाँ संसद भवनमा राखिएको अखण्ड भारत नक्साबारे भारतीय विदेश मन्त्रालयसँग स्पष्टीकरण माग गर्न दिल्लीस्थित आफ्नो मिसनलाई निर्देशन दिएको छ। बङ्गलादेशका विदेश मामिला राज्यमन्त्री शहरियार आलमले ढाकामा पत्रकारसँग कुराकानी गर्दै उक्त नक्साको विषयमा भारतसँग स्पष्टीकरण माग्ने प्रक्रियामा रहेको बताएका हुन्। उनले प्राचीन भारतको साम्राज्य पूर्वदेखि पश्चिम फैलिएको देखिएको र उक्त नक्सामा नेपाल र पाकिस्तान समेत विरोध भइरहेको जानकारी गराएका छन्। बङ्गलादेशको विपक्षी दल बङ्गलादेश नेसनलिस्ट पार्टीका नेताले उक्त नक्सा बङ्गलादेशको स्वतन्त्रता र सार्वभौमिकताका लागि खतरा भनेर वर्णन गरेको 2 दिनपछि विदेश राज्यमन्त्री आलमको यो टिप्पणी सार्वजनिक भएको हो। भारतको नयाँ संसद भवनमा राखिएको उक्त नक्सा 28 मेमा प्रधानमन्त्री नरेन्द्र मोदीले उद्घाटन गरेपछि त्यसको नेपाल र पाकिस्तानमा पनि विरोध भइरहेको छ।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले आउँदो असार 7 गते अमेरिकी संसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम छ। प्रधानमन्त्री मोदीले असारको पहिलो हप्ता गर्ने अमेरिकाको राजकीय भ्रमणको क्रममा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न लागेको समाचार संस्था ANI ले जनाएको छ। उनलाई सभामुख तथा सिनेटका अध्यक्ष एवं अन्य पदाधिकारीले सम्बोधनका निम्ति आमन्त्रण गरेका हुन्। प्रधानमन्त्री मोदीले पनि अमेरिकी सदनको निमन्त्रणा स्वीकार गर्दै संयुक्त बैठकमा सम्बोधन गर्ने घोषणा गरेका छन्। अमेरिकी कांग्रेसको संयुक्त बैठकलाई 2 पटक सम्बोधन गर्ने प्रधानमन्त्री मोदी एकमात्र भारतीय नेता हुनेछन्। यो विदेश प्रतिष्ठित व्यक्तिहरूलाई अमेरिकाले दिने सर्वोच्च सम्मान मध्येको एक हो। सन् 2014 मा प्रधानमन्त्री बनेपछि नेता मोदीले तीनैजना अमेरिकी राष्ट्रपति बाराक ओबामा, डोनाल्ड ट्रम्प र जो बाइडेनसँग द्विपक्षीय र बहुपक्षीय भेटघाटका लागि आधा दर्जनभन्दा बढी पटक अमेरिकाको भ्रमण गरेका छन्। तर राजकीय भ्रमणका निम्ति उनलाई पहिलो पटक निमन्त्रणा गरिएको हो। अमेरिकाका नजिकका मित्र र सहयोगीहरूलाई मात्र यस्तो सम्मान दिने प्रचलन रहेको छ। अखिल नेपाल फुटबल संघ एन्फाले ए डिभिजन लिग सकिने बेलामा मुख्य प्रायोजक भएको छ। फागुनको 9 गतेदेखि सुरु भएको लिगमा अहिले 25औं चरणको खेल चलिरहेको छ र चर्च बोइज क्लब च्याम्पियन भइसकेको छ। अब जम्मा 10 खेल मात्र बाँकी छ। लिग अन्तिम चरणमा पुगिसकेको अवस्थामा एन्फाको आपतकालीन बैठकले मुख्य प्रायोजकका रूपमा कतार एयरवेजको प्रस्ताव स्वीकार गरेको छ। यो वर्ष सन् 2023 का लागि 50,000 र 24 का लागि 1,50,000 अमेरिकी डलरको प्रायोजन प्रस्ताव स्वीकार गर्ने निर्णय भएको एन्फाले जनाएको छ। फ्रान्सेली फरवार्ड करिम बेन्जिमा रियल माड्रिडबाट बाहिरिएपछि साउदी अरबको प्रो लिग क्लब अल इतिहादमा अनुबन्धित भएका छन्। 35 वर्षीय बेन्जिमाले इतिहादसँग 3 वर्षको सम्झौता गरेका हुन्। बेन्जिमाले 14 वर्षपछि रियल छाडेका थिए। बालोन डिओर विजेता बेन्जिमा सन् 2009 मा लियोनबाट रियल गएका हुन्। बेन्जिमाले रियलबाट 5 च्याम्पियन्स लिग र 4 ला लिगा उपाधि जितेका छन्। उनले रियलका लागि 354 गोल गरेका छन्। उनले क्रिस्टियानो रोनाल्डो पछि रियलको दोस्रो सर्वाधिक गोलकर्ता पनि हुन्। रियलमा 450 गोल गरेका रोनाल्डो अर्को साउदी क्लब अल नासरबाट खेल्नेछन्। अर्जेन्टिनी खेलाडी लियोनल मेस्सी पनि साउदी क्लबमा अनुबन्धन हुने चर्चा रहेको छ। अवस्था दर्शक महानुभाव, आज दिनभरिका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ नेपाली समयअनुसार समाचार पार्टी न्यूज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।